मैले कति बढी पनि भनी होला, क्षमा प्रार्थी छु, कति भन्न नमिल्ने कुरा नभने भए पनि हुन्थ्यो भन्दा पनि भन्यो होला, किनभने म पनि अलिकति भावनात्मक मान्छे हुँ, बोल्दाखेरि हामी पनि अलिकति जिब्रो ठेगाना नभएकै मान्छे हो, तर यो मान्छे कति ट्याउट्याउ गर्दो रहेछ, कति बोल्न सकेको, हामीले एउटा एयरपोर्टमा एउटा त्यस्तै खालको दृश्य छायाङ्कन गर्नुपर्ने थियो, कहाँबाट कसले कुनाबाट खिचिदिनु भयो, खिचिसकेपछि आजभोलि राख्ने चलन त राखिदिनु भयो, रोस त पुग्दै पुगेन, रोस दिन्छन् भनेर केटाहरूले रोस देलान् भनेर खानै नखाइकन आएको उहाँको त होइन, सिधै भन्दाखेरि कृतिजी र मेरो सङ्गतले ऊ पट्टापट्टि अब यसरी पुरस्कार पाइरहेको छ, बरु सेटमा कमेडी गर्ने त उहाँ म नीतिजी त यति बुद्धिजीको फ्यान हुनुभयो, एक दिन बुद्धिजी हुनु भने त आई खोइ बुद्धि त आई बोर भयो भने, आज आउँदाखेरि मजा आयो, सधैँ म यही ठाउँमा मैले 52 एपिसोड मैले पनि यसै गरी सुटिङ गरेँ, म ठ्याक्कै हेरेँ कि मेरो यहाँनिर सेट हुन्थ्यो यस्तो हुन्थ्यो, बिग्रिँदा यस्तो हुन्थ्यो भन्ने थियो, किनभने केही टेन्सन छैन, त्यही भएर फकफक फुर्ने, आफैले गर्दाखेरि त तनाव बिर्सिन्छ कि उसको नराम्रो हुन्छ कि उसको हुन्छ कि, राख्छु तिमीलाई मुटुमा लुकाई बस्दिन म इन्द्रमा दुखाई, म एकदम राम्रो लाग्यो, पछिल्लो समय यो कार्यक्रम एकदम लोकप्रिय भइरहेको छ, र म पहिलेदेखि चाहन्थेँ कि यस्तो कार्यक्रम आइदियोस्, किनभने जोडी भयो भने अझै रमाइलो हुन्छ भन्ने लागेको थियो, त्यसमध्येमा यो कमेडी दरबार एक विकी पनि मलाई एकदम मनपर्ने मान्छे हो, त्यसमाथि अब हाम्रो हिमेश भाइ पनि जोडिएको हुनाले म नियमित हेर्ने गर्छु, र आज आउँदाखेरि मजा आयो, सधैँ म यही ठाउँमा मैले 52 एपिसोड मैले पनि यसै गरी सुटिङ गरेँ, एकदम तनाव हुन्थ्यो टेन्सन हुन्थ्यो, तर अब आज गेस्ट भएर आएर मजाले बिचबिचमा बोल्न पाउँदा एकदम रमाइलो लाग्यो, भाइहरू सबैले एकदम राम्रो गर्नुभयो, बहिनीहरूले पनि एकदम राम्रो गर्नुभयो, मैले गरेँ एकदमै, म ठ्याक्कै हेरेँ कि मेरो यहाँनिर सेट हुन्थ्यो यस्तो हुन्थ्यो, बिग्रिँदा यस्तो हुन्थ्यो भन्ने थियो, मैले आफूले गरेको छ, गेस्ट बनेर आउँदा धेरै आनन्द, किनभने केही टेन्सन छैन, त्यही भएर फकफक फुर्ने, आफैले गर्दाखेरि त तनाव बिर्सिन्छ कि उसको नराम्रो हुन्छ कि उसको हुन्छ कि, एकदमै गाह्रो, रोस त पुग्दै पुगेन, रोस दिन्छन् भनेर केटाहरूले रोस देलान् भनेर खानै नखाइकन आएको, यति रोस त हुँदै होइन नि, यो त पहिला चाहिँ मैले सोधिरहेको थिएँ कि मेकअप रुममा कति घन्टाको कति टाइम लाग्छ भनेर, तर त्यहाँ पुगिसकेपछि सुस्तार भइसकेपछि चाहिँ सकेको पत्तै लागेन है, सबैजना कस्तो च्यालेन्जेड हँसाएको हँसाइ गर्नुहुँदो रहेछ, एकदमै रमाइलो लाग्यो, एकदमै मन परेको रमाइलो लाग्यो, यता बुझिन है हजुर म यहाँ छु, के छ दाइ कस्तो लाग्यो त आजको माहौल, रमाइलो लाग्यो एकदम रमाइलो, मजा आयो, उहाँको त के फोन खोलिदियो है, होइन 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 होइन, हिमेश भन्ने चाहिँ एउटा यस्तो मेहनतिलो आर्टिस्ट हो, एकदमै धेरै हामी सुटिङ सेटमा पनि हामी काम गर्दै गर्दाखेरि चाहिँ उसले यो प्रोग्रामको लागि जोकहरू लेख्नु पर्थ्यो, हामी गफमा भुलिन्थ्यो, ऊ यसो डायरी लिएर हुन्थ्यो, कहिले काहीँ जोकमा के हुन्थ्यो अरे, होइन सिधै भन्दाखेरि कृतिजी र मेरो सङ्गतले ऊ पट्टापट्टि अब यसरी पुरस्कार पाइरहेको छ, अनि एकदमै रमाइलो भयो, एकदमै टिमसँग त्यसपछि गएर त्यहाँ जस्तो हाम्रो हिमेश भाइहरूसँग हुन्छ नि, हामीले त्यो रोस्ट गर्दाखेरि चाहिँ एकदम आनन्द आयो, जयसँगका कुराहरू गर्दाखेरि कति ठाउँमा अब आफैले चाहिँ गरेर रोस्टिङ पनि खाइयो खाइयो होइन, त्यही भएर रमाइलो भयो, इन्जोय, होइन त्यो त यस्तो हुन्छ नि, त्यो त हामी जोडिएको हुन्छौँ चलचित्रमा, कलाकारले खाँदा पनि चसक्क त भइहाल्छ, मेरै मेरो
सबै मान्छेलाई भन्छ त मेरै चल्दैन भन्छ लागिहाल्छ तर त्यस्तो केही लागेन तपाईँले होइन म त एकदमै रमाइलो भयो होइन मसँग बसेर चाहिँ कमेडी देखाउन पाउँछ अरू एपिसोडमा भन्दा आजको एपिसोडमा मलाई एकदमै कम्फर्ट पनि भयो रमाइलो पनि भयो दिवस नै भयो सेटमा कमेडी गर्ने त उहाँहरू नीतिजीको यति बुद्धिजीको फ्यान हुनुभयो एक दिन बुद्धिजी हुनु भने त आई कोही बुद्धि त आई बोर भयो भने म त्यहीँ छु मतलब छैन यस्तो हुन्छ नि त अब सबैको एउटा स्केड्युल टाइमिङ हुन्छ जस्तो मेरो पहिल्यैदेखिको कमिटमेन्ट्सहरू पनि गर्नु पऱ्यो किनभने सानो ठुलो भन्ने सबै काम हुन्छ काम हो होइन त्यही भएर आजबाट चाहिँ मेरो स्केड्युल अनुसार हाम्रो मेरो दोस्रो फिल्म ड्राई साथको लागि प्रमोसन सुरु भयो र म सबै ठाउँमा तपाईँहरूकोमा इन्टरभ्यू लिन आउँछु र पहिलो चाहिँ हजुरकोमै आउनेवाला छु ओके यता विजय राईलाई सोधौँ न दाइ कस्तो लाग्यो आज अलिकति महाराजको जय हो मलाई त रमाइलो लाग्यो म काम गरिरहेको टिम दुईजना दाजु छ काम गरिरहेको धेरै यो टिमसँग अनि टिचर हेरिरहेको मलाई राम्रो लागिरहेको उत्साहित छु म त्यसैलाई सुरुमा त बधाई भन्नु पऱ्यो होइन यो काम किनकि हाम्रै हाम्रै बनाउनुको अनुहारका साथीहरू दाजुहरूले राज गर्नु पऱ्यो नि त होइन अनि मलाई त खुसी लागिरहेको छ एकदम राम्रो लाग्छ यो हुन्छ राम्रो हुन्छ असो 24 हामीले हेर्छौँ त्यसको लागि त सबजनाले हेर्नुपर्छ त्यही नै हो त्यस्तो छ सिनेमा त म सबैको हेरिरहेको छु होइन जयसाब किन नहेर्ने झन् हेर्नु परेको दाइहरू जित्दै हुनु होइन फेरि तिहारमा सारा पनि त हेर्नु पऱ्यो छेउमै नीति हुनुहुन्छ फेरि फेरि बुद्धले नआउने हुनुहुन्छ हामी सँगै छौँ यस्तो छ सिनेमा सबै हेर्नुपर्छ यो सिनेमाको आफ्नो कन्टेन्ट छ सिनेमाले फरक फरक शैली निर्माण गर्छ फरक फरक कथा भन्छ त्यही भएर फरक भएको हुनाले चाहिँ हेर्नुपर्छ यसो सिनेमालाई माया गर्ने सिनेमालाई मन पराउने सबैले हेर्नुपर्छ म आफूलाई हेरिहाल्छु त्यो भएर पनि राजकुमार पण्डितज्यू स्वागत छ अनि कस्तो लाग्यो त कमेडी दरबारको माहौल छ नीतिको ज्वाइँ चाहिँ जितुलाई नै बनाउनु पर्छ होइन त्यसमा चाहिँ म लगानी गर्छु भनेर आउनु भएको मान्छे हो तपाईँ होइन अनि अहिलेसम्म गरिसकेपछि चाहिँ के छ तपाईँको आशा मैले चाहिँ उहाँलाई मात्रै नै धेरै ज्वाइँ बनाउनु खोजेको थिएँ उहाँले किन उहाँलाई छान्नुभयो भन्ने कुरा फुलपातीको दिन होइन के पनि होइन यो सबै क्यामेराको अगाडि ग्यासले भनिसक्यो न्युजहरू पनि आइसकेका छ हामीले एउटा एयरपोर्टमा एउटा त्यस्तै खालको दृश्य छायाङ्कन गर्नुपर्ने थियो त्यो छायाङ्कनको क्रममा हामी एयरपोर्टमा थियौँ र यति धेरै भिडभाड थियो हाम्रो टिमका साथीहरूले सबैलाई भिडियो नखाइदिनुहोस् भिडियो नखाइदिनुहोस् भनिरहनु भएको थियो हामीसँग फोटो पनि खिच्न आउनु भएको थियो हामी यो लुगामा छौँ अलिक संवेदनशील सिल छ त्यस कारण अलिक खिच्दैनौँ सरी लुगा फेरि खिच्छौँ भन्यौँ अब उहाँ म त्यो अभिनयतिर लाग्यौँ फेरि एकदम भावुक सिन थियो अब उहाँ डाइरेक्सनतिर लाग्नुभयो टिमका साथीहरू यताउता गर्दा अब त्यो रोक्नै सकिएन कि कहाँबाट कसले कुनाबाट खिचिदिनु भयो खिचिसकेपछि आजभोलि राख्ने चलन त राखिदिनु भयो अब त्यो नआएको भयो त्यो हाम्रो कुनै केही फन्डा होइन उहाँहरूले राख्नुभयो राखेपछि आयो आएपछि जता आएपछि न्युज बनायो हो त्यो चाहिँ एउटा महत्त्वपूर्ण सिन थियो त्यो चाहिँ हामीले नै सकेनौँ क्या कन्ट्रोल गर्नलाई नसकिसकेपछि मैले पनि हिजो देखाएको यहाँभन्दा अगाडि पनि देखाएको थिइनँ अनि त्यसपछि अनुजीले न्युज आइसकेपछि चाहिँ गलत थाहा भयो ए टिकटकमा त यो खिचिसकेको रहेछ भनेर हाम्रो टिमले चाहिँ भरिसकै कन्ट्रोल चाहिँ कन्ट्रोल गरेको थियो त्यो सिन आउट नगर्ने भनेर तर अब आइहाल्यो अब त्यसमा के गर्ने आइ नै सक्यो यसमा केही छैन एक्सेप्ट गर्नै पऱ्यो के होइन होइन त्यो भयो भने त हामी आफैले गरिहाल्छौँ भाइ त
हो भने पनि राम्रै हो त सिनेमा चल्नु राम्रै चिज हो जस्तो लाग्छ मलाई त्यो पनि हो होइन मैले हेरेँ तर त्यो मेरै लागि लक्षित भन्दा पनि दिपकजीले आफ्नो हिसाबले कस्तो राम्रो राम्रो स्ट्याटस लेखिराख्नु भएको हुन्छ र म यो कुरामा चाहिँ आज यो सयौँ धेरै क्यामेराहरू र धेरै आदरणीय व्यक्तित्वहरू मिडिया छ मैले भन्नुपर्ने कुरा जति मैले कति बढी पनि भनेँ होला क्षमा प्रार्थी छु कति भन्न नमिल्ने कुरा नभने भए पनि हुन्थ्यो भन्दा पनि भन्यो होला किनभने म पनि अलिकति भावनात्मक मान्छे हुँ त्यसैले म चाहिँ सबै कुरा मैले भने यो यो विषयमा चाहिँ अब चाहिँ म खालि ज्वाइँ साहबको मात्रै कुरा गरौँ कति गर्ने किनभने बोल्दाखेरि हामी पनि अलिकति जिब्रो ठेगाना नभएकै मान्छे हो बोल्दा लरबरिन्छ अब साथीहरू बोल्नुहुन्न मै मात्रै बोलिरहँदा यो मान्छे कति ट्याउट्याउ गर्दो रहेछ कति बोल्न सकेको कति गर्न सकेको भन्नेको जस्तो पनि लाग्न सक्छ त्यसैले अब त्यो एउटा संयोग हो हजुर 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 त्यही त अब साथीहरूलाई अब अहिले त्यति आउनु जरुरी पनि छैन किनभने त्यो फिल्म उहाँहरूलाई कन्फिडेन्स होइन खोइ अब त्यो त उहाँहरूलाई सोध्नु कस्तो मजाले छेउमा बसेर टङ टङ सोधिरहेँ नि मलाई त्यसैको पनि प्रेसर छैन म यहाँ काम गर्न आऊ धेरै समयको लागि काम गर्न आएको हो म सिक्दै बुझ्दै जाने हो सो प्रेसर छैन काम गरेको छु मिहिनेत गरेको छु हाम्रो दाइहरूले मलाई यत्रो राम्रो गाइडेन्स सपोर्ट दिनुभएको छ सो बिस्तारै सिक्दै जाने हो र राम्रो गर्दै जाने हो सो परसम्म सोचेको छु अहिलेको लागि मात्रै सोचेको होइन त्यही भएर उहाँलाई प्रेसर भनेको उहाँको प्रेसर भनेको घरमा मात्रै छ खाना पकाउनु प्रेसर प्रेसर थियो त्यो नीतिजीलाई घरमा खाना पकाउने त्यही भएर जितु दाइलाई भित्रै सक्छु पनि सर्ट आउट मैले घरमा भन्दा पनि मेरै डिसिजन हुन्छ ज्वाइँ ल्याउने कि नल्याउने तर अहिलेसम्म चाहिँ ल्याउने विचार गरेको छैन ल्याउने विचार गर्दा चाहिँ हजुरहरूलाई भन्नेछु पक्कै पनि नयाँ होइन यसमा चाहिँ अझै भरपूर छ जस्तो लाग्छ क्यारेक्टर त भन्यो भने त हुन त अब ट्रेलर क्यारेक्टर गीतहरू ओके अन्तिममा सबैजनाको कुरा आइहाल्यो अब हामी सबैजनाले एउटा गीत गाइदिनुहोस् न त यो यहाँहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हामीलाई एकदमै साथ दिनुभएको छ हजुर सुमधुर स्वर त हजुरकै छ ए ल सुरु गरौँ प्रश्न सिद्धियो म पहिले शिवको विषयमा केही बोल्छु शिव भाइले चाहिँ डली चियावालादेखि लिएर गएर जति मान्छेलाई भेटेर भेटेको छ ज्वाइँ साहबको प्रचार गरिरहेको छ उसले होइन अनि सबैलाई ज्वाइँ साहब हेर्नु भनेर टिकटकहरू बनाइरहेको छ वास्तवमै शिवप्रति एकदमै म आभारी त्यही त त्यही हेर्नुपर्छ राख्छु तिमीलाई मुटुमा लुकाई बस्दिन म तिम्रो मधुखाई एक सम्पत्तिको एक सम्पत्तिको मेरो लागि संसारमै कोही छैन तिमी जतिको मेरो लागि संसारमै कोही छैन तिमी जतिको सफलता मिलोस् शुभकामना